नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। 6 महिनादेखि महाअभियोग लागेर निलम्बित हुँदै सरकारी निवास बालुवाटारमा बसेका चुलेन्द्र शमशेर राणाले बुधबार संसदमा गएर बयान दिएका छन्। राणा संसदको कठघरामा उभिएको यो दोस्रो पटक हो। पहिलो पटक उनी प्रस्तावित प्रधान न्यायाधीशको रूपमा संसदीय सुनवाई समितिको निम्तोमा पुगेका थिए। 2075 पुस 17 गते संसदीय सुनवाई समितिमा पुगेर गर्वका साथ राणाले भनेका थिए, सर्वोच्च अदालत पुगेर आफ्नो मुखमा कोतरेर घाउ बनाएर जान नपरोस् भन्ने प्रतिबद्धता व्यक्त गर्छु। तिनै राणा 4 वर्ष नपुग्दै आफ्नो दागमा सफाई दिन संसदमा महाअभियोग खेपेर उभिने प्रधान न्यायाधीशको रूपमा इतिहास बनाएर उभिए। संसदीय समितिमा सांसदहरूले घेरेर बसिरहँदा राणामाथि सोध्नका लागि समितिले 43 प्रश्न तयार गरेको थियो। उनीमाथि संसदहरूले प्रश्न उठाइरहे। आचार, नैतिकता र संवैधानिक दायित्वसहित भ्रष्टाचार र बिचौलियाको आरोपका प्रश्न पनि संसदहरूले उठाए। राणाले आफूमाथि लागेको आरोपहरू झुटा हुन् र यो प्रमाणित हुन सक्दैनन् भन्नका लागि अरूमाथि फायर खोलेका छन्। अब त्यसको जवाब र प्रतिक्रिया कसरी आउने हो आगामी दिनमा मात्रै खुल्नेछ। तर राणाले संसदीय समितिमा सहकर्मी न्यायाधीशहरू, पूर्व न्यायाधीश, नेपाल बारका पूर्व पदाधिकारी र सर्वोच्च बारका अध्यक्ष विरुद्ध खुलेर फायर गरेका हुन्। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ? ठिक छु। निलम्बित प्रधान न्यायाधीश चुलेन्द्र शमशेरले ललिता निवास प्रकरणदेखि लिएर पूर्व प्रधान न्यायाधीश, सहकर्मी र बार समूहलाई लक्षित गरेर फायर खोलेका छन्। यो फायर निशानामा लाग्ला कि मिस होला? यो प्रश्न उहाँमाथि नेपाल बार एसोसिएसनले 17 बुँदा राखेर उहाँबाट न्यायपालिकाको नेतृत्व दिन सक्नुहुन्न। उहाँले गर्दाखेरि न्यायपालिकामा विसङ्गति, विकृति र भ्रष्टाचार बढ्यो। त्यस कारणले गर्दाखेरि उहाँको बहिर्गमन आवश्यक छ भनेर आन्दोलन गऱ्यौँ र त्यसैको सिलसिलामा संसदमा 98 जना माननीयज्यूहरूले उहाँ विरुद्धको महाअभियोग प्रस्ताव दर्ता भए र उहाँले आफूमाथि लागेका जुन 21 बुँदा जो महाअभियोगको प्रस्ताव छ, उहाँमाथिको चार्ज छ, त्यो विषयमा आफूले प्रतिरक्षा गर्ने, आफूले क्लेरिफिकेसन दिनुभन्दा पनि अहिले जो अरू कुराहरू राखेर उहाँले आफ्नो प्रतिरक्षा भन्दा पनि अरूलाई दोष दिएर उम्किन पाइन्छ कि भन्ने हिसाबमा गर्नुभएको देखिन्छ। त्यो अहिले चाहिँ के त भन्दाखेरि महाअभियोग छानबिन समितिको जुरिस्डिक्सनभित्र परेको हुनाले त्यस सम्बन्धमा त्यहाँ चाहिँ वास्तविक छानबिन हुने नै छ। 4 घण्टा बयान लिँदा जवरा काहीँ पनि गलेको देखिएन। हिजोको प्रसङ्गलाई मात्रै हेर्ने हो भने बरु उनले आफूमाथि लगाएको महाअभियोगको आधार खोज्ने क्रममा गम्भीर सवालहरू उठाएको देखिन्छ। उहाँले आरोपको खण्डन गर्दै आफ्नो बचाउ मात्रै गर्नु भएन कि प्रश्नका माथि प्रश्न नै गरेको पनि देखियो कतिपय सवालहरूमा। को कति पानीमाथिको ओभान हो भन्ने कुरा चाहिँ यसले नङ्ग्याउने चाहिँ भयो नि त। अब यो न्यायपालिका अथवा कुनै पनि संस्था र व्यक्तिको बीचमा महत्त्व के हुन्छ? संस्थाको महत्त्व हुन्छ, व्यक्ति के पनि होइन। र आफू व्यक्ति बच्नको लागि संस्थालाई डुबाउने किसिमको जुन कुराहरू भइराखेका छन् त्यो हाम्रो न्यायपालिकाको लागि राम्रो घटनाको रूपमा लिन सकिँदैन। अहिले विशेष गरी निवेदकदेखि सर्वोच्चका न्यायाधीश, नेपाल बारका पूर्व पदाधिकारी, वर्तमान पदाधिकारी सबैमाथि जुन प्रश्न उठेको छ नि, यो प्रश्नलाई के निम्ने बेलाको बत्ती मात्रै हो भनेर बुझ्ने? यो उहाँले लगाउनुभएका प्रत्यारोपहरू छन्। ती प्रत्यारोपहरूको सम्बन्धमा उहाँ त न्यायपालिकाको सर्वोच्च नेतृत्व, न्याय सम्पादनको मात्र होइन, न्याय प्रशासनिक पनि नेतृत्व। उहाँले भन्नुभएका कुराहरू यदि सही थिए भने उहाँको कार्यकाल छँदैको अवस्थामा फागुन 1 गते नै निलम्बन हुनुभयो। त्योभन्दा अगाडिका जुन घटनाको विषयहरूमा उहाँले जो राखिराख्नुभयो, चर्चा गरिराख्नु भएको छ, त्यो विषयमा त्यही बेला नै आफूले एउटा प्रधान न्यायाधीश, न्यायपालिकाको नेतृत्वको हैसियतले जो पहल गर्नुपर्ने हो, न्यायपालिका विसङ्गति, विकृति रोक्नको लागि, भ्रष्टाचार रोक्नको लागि जो गर्नुपर्ने कदम थियो त्यो गर्नु भएन नि।
विचाराधीन महाअभियोग चाहिँ यो कानुनी आधार नै छैन भन्ने उहाँको जिकिर छ। विशेष गरी हिजो उहाँले सुरुदेखि अन्त्यसम्म भनेको जवाफलाई हेर्ने हो भने राणाले भने चाहिँ खासमा महाअभियोग दर्ता भएको अब 15 दिनभित्र के हुने, आर्थिक अधिवेशन चालु रहेको भए के गर्ने, अधिवेशन चालु नरहेको भए के हुने भन्ने कुरा त हुन्थ्यो होला नि त। होइन, संविधानको धारा 101 मा सबै प्रक्रियाहरूको बारेमा प्रश्न छ, त्यही अनुसार नै अगाडि बढेका छन् र छानबिन समिति गठन भएर छानबिन समितिलाई प्रतिनिधि सभाले यो जुन प्रस्तावमाथि छानबिनको लागि जो अधिकार दिएकै मितिबाट सुरु भएका छन्। 3 महिनाभित्र यो छानबिन समितिले आफ्नो सबै अध्ययन गरेर अनुसन्धान गरेर रिपोर्ट दिन्छ र त्यो आधारमा प्रदेश सभामा फेरि छलफल हुन्छन् र त्यहाँ छलफलबाट जे निष्कर्ष निस्कन्छ त्यो आधारमा जाने हो। संविधान व्यवस्था त्यही हो। महाअभियोग लगाइनु र अड्काएर राख्नुलाई उहाँले एउटा गम्भीर प्रमाणको रूपमा उहाँले उभ्याएको देखिन्छ। यसले संसदको गरिमामाथि चाहिँ प्रश्न उठ्दैन, यति लामो समयसम्म किन रोकियो भन्ने कुरा त होला नि त। यो प्रश्नको सम्बन्धमा महाअभियोगको प्रस्ताव दर्ता भइसकेपछि वास्तवमा उही बेला नै यो विषयको पनि त्यहाँ विषय प्रवेश गरेर अगाडि बढ्नु पर्दथ्यो। तर हाउस चाहिँ विभिन्न कारणले एउटा सुचारू ढङ्गबाट चल्न नसकेको कुरा त हामीले बाहिरबाट देखिराखेका छौँ। अरू भित्री कुरा त त्यहीबाट नै एउटा निष्कर्षमा पुग्छ। राणाले सही गरे, उनका सबै कामहरू सही थियो भनेर कसैले पनि भन्न सक्ने अवस्था छैन, त्यो एउटा पाटो छ। तर यति लामो समयसम्म महाअभियोग प्रस्तावलाई रोकेर राख्नु, दलहरूले अड्काएर राख्नु, यी सबै कुरा हेर्दाखेरि चाहिँ संसदीय गरिमामाथि जुन अघि मैले भने अडिरहेको यो जुन बन्दी बनाइयो यसले प्रश्न त उठाउँछ। इतिहासमा कसरी यसको अध्ययन होला त्यो पनि भोलि भविष्यले देखाउला, तर नियत चाहिँ सफा देखिँदैन नि। यो यसरी चाहिँ लम्ब्याइदिनु चाहिँ हुँदैन थियो। यसको कसको कति जिम्मेवारी छ भन्ने कुरा त त्यही भित्रकै स्टेक होल्डरहरूको बिचको चाहिँ कुरा हो, त्यो भविष्यले जनताले हेर्नेछन्। तर एउटा कुरा चाहिँ भनिदिनुहोस् त, यो महाअभियोग अहिले सुरुवात त भयो, यसका प्रक्रियागत कामहरू अगाडि बढेका छन्, टुङ्गोमा पुग्छ भनेर विश्वस्त हुने ठाउँ छ? टुङ्गोमा अहिलेको स्पिरिट हेर्दाखेरि टुङ्गोमा पुर्याउनु होला भन्ने लाग्छ। त्यो आधारले मात्रै भन्ने कि अहिले यसो गरिराखौँ देखाइराखौँ भन्ने मात्रै हो? त्यो राम्रो हुँदैन, टुङ्ग्याउनु पर्दछ। तर त्यो सम्भावना पनि छ, टुङ्गोमा नपुग्ला भन्ने सम्भावना पनि छन्छै छ। अहिले उहाँको हिजोको बयानको सुरुवातले हेर्दाखेरि लम्बिन सक्ने पनि सम्भावना देखिन्छ। किनभने हिजो 3-4 वटा प्रश्न उहाँले जो आह्वान गर्नुभएको छ विभिन्न व्यक्तिहरूलाई एक एकजना ल्याएर उहाँहरूको सोधपुछ गरियोस् भन्ने कुरा पनि उहाँले राख्नुभएको छ। र त्यसबाट र उहाँमाथि जो 21 बुँदे सङ्गीन अभियोगहरू पनि छन् त्यो सम्बन्ध डिटेलमा जाने हो भने समय लिन्छ। तथापि पनि महाअभियोगको प्रस्तावको सम्बन्धमा जुन जुन एउटा फौजदारी किसिमका विषयहरू छन् तत्त ठाउँमा तत्त विषयमा छुट्टा छुट्टै अनुसन्धान गर्ने फेरि महाअभियोगको प्रस्ताव सकिसकेपछि पनि हेर्न सकिने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि महाअभियोगको प्रस्तावको सम्बन्धमा यी डिटेलमा जाने कुराहरूको सम्बन्धमा तत्त उसबाट जाने र अहिले महाअभियोगको प्रस्तावको विषयमा यहीबाट छलफल गरेर अगाडि बढ्न सकिन्छ। यदि इन केस यसबाट चाहिँ उहाँको बयानको आधारबाट मलाई लाग्छ आज पनि टुङ्गेला जस्तो लाग्दैन। सुनेछु मैले 4 वटा प्रश्नको जवाब दिनुभएको छ। त्यस कारण यो लम्बियो भने यो अभियोग मात्र लागेको मुद्दाहरू हामी साधारण अभियोग लाग्यो भने त्यो मुद्दा एउटा अदालतको न्यायाधीश खारेज भएको कारणबाट त्यो मुद्दाबाट सफाइ पाइँदैन। अर्को न्यायाधीश हेर्छ, अर्को अदालतमा जान्छ, अधिकार क्षेत्र शून्य अवस्थामा जाँदैन। त्यस कारणले गर्दाखेरि यदि यो छलफलबाट अगाडि बढ्न कम्प्लिट हुन सकेन भने त्यस्तो अवस्थामा यो प्रतिनिधि सभा सङ्घीय संसद जो छ त्यो त खाली रहने अवस्थाको होइन। सङ्घीय संसद त खाली रहँदैन, राष्ट्रिय सभा पनि छ। राष्ट्रिय सभा र प्रदेश सभाबाट निर्णय गर्ने विषय हो यो महाअभियोगको प्रस्ताव। त्यस कारणले गर्दाखेरि यो कन्टिन्यू हो। अर्को प्रदेश सभा निर्वाचन भएर मङ्सिर 4 गते निर्वाचन पछाडि पनि यो कन्टिन्यू हुन सक्छ। भनेको उहाँको कार्यकाल सकिँदासम्म पछि पनि जान सक्छ यो। तर किन भन्दाखेरि त्यस कारणले गर्दाखेरि मेरो निवेदन गराइ के हो भन्दाखेरि यसरी लम्ब्याउन दिनु हुँदैन।
यही कार्यकालमै त्यो विषयको सम्म टुङ्ग्याउन उपयुक्त हुन्छ। तर अहिलेको सन्दर्भमा हेर्ने हो भने एमाले के गर्छ यसै भन्न सक्ने अवस्था छैन। यो पास हुँदैन भन्ने नै धेरैको अड्कलबाजी हो। त्यसकारणले पनि यो लम्ब्याउन दलहरू आफै पनि चाहन्छन्। निलम्बित प्रधान न्यायाधीश पनि अहिले त्यही सहायक बन्दै मलाई एउटा के विश्वास छ भन्दाखेरि पार्टीहरूको बिचमा पोलिटिक्स त हुन्छ नै, कसरी आफूले गेन गर्ने भन्ने कुरा त हुन्छ नै। जहाँनिर अभियोग महाअभियोगको प्रश्न छ, एउटा जुडिसियरीको प्रश्न छ, जुडिसियरीलाई इन्डिपेन्डेन्ट राख्ने र त्यसलाई एउटा अहिलेको डिस्प्युटमा लम्ब्याउन दिने कि नदिने, यत्तिकै राख्ने कि नराख्ने भन्ने विषयमा एमाले पनि पछाडि हट्नु होला जस्तो लाग्दैन। प्रश्न के छ भन्दाखेरि के सोलेन्द्र माथि लागेको अभियोग गलत निराधार हुन् त भन्ने जनताको जो प्रश्न छ नि, त्यो प्रश्नको जवाफ चाहिँ एमाले दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यदि मतदान भयो भने मलाई के विश्वास लाग्छ भने एमालेबाट निर्वाचित भएर आउनुभएका जनप्रतिनिधिहरू, राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू यो महाअभियोगको दुधको दुध पानीको पानी छुट्याउनको लागि सक्षम हुन्छन्। तर एमालेको पनि अहिलेको अडान, एमालेको आफ्नो कुरा चाहिँ ठिक छ, चोलेन्द्र सही हुन् भन्ने उनीहरूको तर्क होइन, तर कुन नियतले ल्याइयो भन्ने जवाफ पनि त उनीहरू खोजिरहेको छन् नि त यो बेलामा। त त्यो नियतका कुराहरूको सम्बन्धमा पोलिटिकल विषय हुन सक्ला, त्यो जनताको माझमा लगेर त्यो विषयको छिनोफान हुन सक्ला। तर चोलेन्द्र माथिको जो महाभियोगको प्रश्नहरू छन् ती प्रश्नहरूको सम्बन्धमा त्यहाँबाट भाग्न कोही पनि पाइँदैन। प्रतिनिधि सभाको जनताको प्रतिनिधिहरू भाग्नु पाइँदैन। जति समय अहिले संसदले लगायो, जे देखियो यसमा दलहरूकै इसारामा कहीँ संसद चल्यो कि भने जस्तो पनि देखियो। यी सबै कुराहरू देखिँदै गर्दाखेरि संसदको ओजमा क्षयीकरण भयो कि भएन अहिलेसम्म हेरियो भने? होइन, संसदको अब अहिले आएर गर्यो, ठिक गर्यो भनेर मात्रै कसले गर्यो त्यो आफ्नो ठाउँमा छ। वास्तवमा यति लामो 5 वर्ष कम्प्लिट हुन लागिराखेको छ, संसद राम्रो ढङ्गबाट चलेन, प्रतिनिधि सभाले दुई पटक विघटन हुन पुगे होइन। त्यस कारण यो त क्षयीकरण त भयो नि। जनताको प्रतिनिधिको जनताले जुन आस्थाका साथ निर्वाचित गरेर पठाएका थिए, उहाँहरूले ठिक ढङ्गबाट चाहिँ त गर्नुभएको जनताको एउटा जनताको हैसियतले हेर्दाखेरि देखिँदैन। मैले फेरि अघि पनि भने जस्तो हिजो राणाले पटक पटक जवाफ दिने क्रममा चाहिँ महाअभियोग निष्क्रिय भइसकेको म बुझ्छु, तर म संसदीय समितिको सम्मानका लागि हाजिर भएको हुँ भनेर उहाँले पटक पटक भन्नुभयो नि। निष्क्रिय भएको भए उहाँले संविधानको धारा 101 को उपधारा 6 बमोजिम त्यो निष्क्रिय भइसकेको भए उहाँ प्रधान न्यायाधीशमा पुनः बहाली हुन सक्नुहुन्थ्यो 101 को 6 प्रक्रिया अवलम्बन गरेर। निष्क्रिय भएको छैन, उहाँले बयान दिइराख्नु भएको छ। आफू क्लियर हुनको लागि अरूमाथि दोषारोपण गर्दै अगाडि बढ्दै राख्नु भएको छ। उहाँ स्वयंले एक्सेप्ट गरिराख्नु भएको छ, निष्क्रिय भएको होइन। प्रतिनिधि सभा नियावलीले महाअभियोग प्रस्ताव दर्ता गरेपछि कति दिनमा कुन कुन रूपमा काम गर्ने भनेर त उल्लेख गरेको होला नि, के छ त्यसको अवस्था? होइन, त्यो छानबिन समिति गठन गर्नुपर्ने, छानबिन समितिमा यो प्रस्ताव पठाउनु पर्ने र छानबिन समितिले आफ्नो तोकिएको समयभित्र आफ्नो रिपोर्ट दिनुपर्ने र त्यसमा त्यो रिपोर्ट दिएको 3 महिनाको जो टर्म छ 3 महिनाभित्र कम्प्लिट गर्न सकेन भने 1 महिना थप्न सकिने, अथवा त्यो उसबाट चाहिँ गर्ने कुराहरूको काम गर्दै जान प्रतिवेदन पेश भइसके पछाडि पनि छलफलबाट पुनः छलफल गर्नुपर्ने आवश्यक देखियो भने अर्को 1 महिना थप्न सकिने। यी कुराहरू प्रक्रियाहरू संविधानले दिएका जुन प्रक्रियाहरू छन् त्यो संविधान बमोजिम प्रक्रियामा अहिले घुमिल भएको छैन। उहाँमाथि जति आरोपहरू लगाइयो यी सबै आरोप हेर्दा उहाँले जवाफ दिने क्रममा 5 जना गलत भए 5 जना गलत हुन्छ, त्यसकारणले सबैलाई दण्डित गर्नुपर्छ, दण्डित हुनुपर्छ भन्ने उहाँको कुरा थियो। महाअभियोगको प्रस्ताव पेश गर्ने अधिकार प्रतिनिधि सभाका सदस्य मान्य सदस्यहरूको हो। उहाँले त हिजो मैले सुने एमालेका नेतासँग 5 जना माथि महाअभियोग लगाउनु पर्दछ पनि मैले भनेको थिएँ भन्ने कुरा, विधि गरेको थिएँ भन्ने कुरा पनि मैले अनलाइन न्युजमा देखेँ। त्यो उहाँहरूको कुरा हो। यदि त्यो किसिम छ भने न्यायपालिकालाई विसङ्गति, विकृति, भ्रष्टाचार, न्यायपालिकाको गरिमा, जनआस्था घट्ने काम कसैबाट गर्दछ भने
त्यो चोलेन्द्र मात्र होइन, कोही कसैलाई पनि छोड्नु संसदले हुँदैन। गर्नुपर्ने त हाम्रो ठाउँमा छ। हो। जस्तो तपाईँहरूले पनि होइन, त्यो चाहिँ होइन। बारको तर्फबाट जति यहाँहरूले त्यो दिनुभयो फैसला नि। असार 28 को फैसलाको आधारबाट यो महाअभियोगको प्रस्ताव गएको होइन। हामीले आन्दोलन गरेको त्यो असार 26 गते 28 गतेको फैसलाको एगेन्स्टमा आन्दोलन गरेको होइन। हामीले न्यायपालिकाको जनआस्थामा घट्ने काम उहाँको नेतृत्वमा उहाँले बिचौलियाले पाल्ने काम गर्नुभयो, त्यसैको कारणबाट भयो भन्ने हाम्रो आन्दोलन भयो र आन्दोलनबाट एउटा उहाँलाई महाअभियोगमा जानु नपरोस्, बहिर्गमन होस्, न्यायपालिकामाथि क्वेसनहरू नउठोस्, जो अहिले उठिरहेछ। त्यो न्यायपालिकामाथि प्रश्न नउठ्नु भन्दा व्यक्ति ठुलो होइन संस्थाको अगाडि। त्यस कारण व्यक्तिले छोडिदियो, बहिर्गमन भयो भने न्यायपालिका स्मुथली अगाडि बढ्न सक्छ, सुधारका बाटाहरू खुल्न सक्छन् भन्ने कुराहरू हामी भनेका थियौँ। उहाँले मान्नु भएन र पार्लियामेन्टले त्यो अभियान, त्यो महाअभियोग अन्तर्गतको प्रक्रियामा अगाडि बढ्यो। त्यो प्रक्रिया अगाडि बढेपछि त्यहाँबाट जे टुङ्गो लाग्छ हुन्छ। हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठसँग। यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। यहाँले अघि भन्नुभयो जस्तो बिचौलियाहरूको अन्त्यका लागि हामीले आन्दोलन गरेका थियौँ बारले भनेर भन्नुभयो। तर हिजो राणाको जवाफ सुन्ने हो भनेदेखि चाहिँ नेपाल बारका पूर्व पदाधिकारी, सर्वोच्च बारका पूर्व पदाधिकारी र पूर्व न्यायाधीशहरूले नै आफूसँग बार्गेनिङ गरेको उहाँहरूको दाबी थियो। यो कति सत्यको नजिक हो र यहाँले भने जस्तै बिचौलिया खोज्न त अन्त जानु नपर्ने रहेछ, बारमै हुनुहुँदो रहेछ। मैले अघि नै भने नि, न्यायपालिकाको नेतृत्व, सर्वोच्च नेतृत्व प्रधान न्यायाधीश। प्रधान न्यायाधीशले न्यायपालिकामाथि आँच आउने किसिमको काम कारबाहीहरू, चाहे कानुन व्यवसाय होस्, चाहे न्यायाधीश होस्, चाहे कुनै बिचौलियाहरू आएको भने देखिन्छ। त्यस्तो अवस्थामा रोक्ने रेस्पोन्सिबिलिटी, अधिकार पनि चोलेन्द्रको हो कि। अहिले हिजो जुन उहाँले कुरा गर्नुभएका छन् ती कुराहरूको सम्बन्धमा यदि त्यस किसिमको उहाँलाई प्रभाव पार्न खोजिएको हो भने तत्सम्बन्धमा कहीँ त्यसको एक्सनमा गएको एउटा लिडरसिपको हैसियतले न्यायपालिकालाई स्वच्छ राख्नको लागि उहाँ स्वच्छ हुनुहुन्छ र अरूले खराब गर्न खोजेको यदि हो भने त्यसको लागि उहाँले केही पहल गरेको हुनुपर्छ। कुनै पहल भएको प्रमाणहरू त्यो सम्बन्धमा चाहिँ हिजो जे उठाउनु भएका छन् त्यसको सम्बन्धमा हामी बारको तर्फबाट प्रश्न भनेका छौँ। उहाँमाथि हामीले केही प्रमाणहरू छानबिन समितिबाट प्रमाण मागिएको थियो, त्यो प्रमाणहरू दिने क्रममा पनि हामीले भनेका छौँ। बारले भनेको छ, बारले बारका पदाधिकारीहरू भ्यालीकै अहिले वर्तमान, निवर्तमान र पूर्व पदाधिकारीहरू, वरिष्ठ अधिवक्ताहरू र न्यायाधीशहरू जो छन्, जसको जो सरोकार छ यो विषयमा हामीसँग यो हामीले दिएको प्रमाणकोसँग सरोकार राख्ने विषयहरूको फैसलाहरूकै विषयमा पनि हामीले बुझिपाउँ, उनीहरूलाई त्यहाँ छानबिन समितिले झिकाएर सोधियोस् भन्ने कुरा हामीले भनेका छौँ। त्यसमा त म तयारी छु नि। म एउटा निवर्तमान अध्यक्षको हैसियतले मैले हिजो आन्दोलन जो गरेको लिडरसिपको जिम्मेवारी मैले लिनुपर्दछ र त्यो जिम्मेवारी अनुसारको हामीले गरेको कुराहरू सही छन् भन्ने कुरा नेपाल बारको मानव अधिकार दिवसको बेलामा 78 साल मङ्सिरमा पनि त्यसलाई समर्थन गर्यो। त्योभन्दा अगाडि हामीले कार्तिकमा आन्दोलन गऱ्यौँ। त्यो आन्दोलन सुरु गर्दाकै अवस्थामा पनि देशभरिका कानुन व्यवसायीहरूसँग हामीले भिजुअल मिटिङ गरेर, हामीले भिडियो कन्फरेन्स गरेर चाहिँ हामीले पास गरेका छौँ। त्यस्तै राष्ट्रिय सम्मेलनबाट पास भएको छ र नेपाल बार नयाँ आइसके पछाडि नेपाल बारको 2 दिने देशभरिका पदाधिकारीको मिटिङ बसेर तय गर्दाखेरि पनि चोलेन्द्र शमशेरको कारणले गर्दाखेरि विसङ्गति, विकृति, भ्रष्टाचार बढेको छ। त्यसको निराकरणको लागि उहाँको बहिर्गमन गरेको माग गरेको बारले गरेको यो सही ठिक छ, त्यसको अगाडि बढ्ने भन्ने कुरा गरेका छन्। त्यस कारणले गर्दाखेरि उहाँले जे हिजो भन्नुभएका छन् आफ्नो प्रतिरक्षा गर्नको सट्टा प्रत्यारोप गरेर जुन उहाँ छल्न चाहेका छन्, छल्न सक्ने प्रश्नै आउँदैन। होइन, चोलेन्द्र शमशेरको मात्र यहाँ कुरा होइन कि
सर्वोच्चबाट अहिलेसम्म जो न्यायाधीश आफ्नो कार्यकाल पुरा गरेर फर्किनुभयो या प्रधान न्यायाधीश हुनुभयो, उहाँहरू फर्किनुभयो, फर्किसकेपछि उहाँहरूको एउटै कुरा के हो भने मिडियामा भन्ने कुरा अदालतभित्र भ्रष्टाचार छ, व्यतिथि छ, विकृति छ, दलाली छ, त्यहाँभित्र यी सबै कुराहरू छन् पछि उहाँहरूले भन्ने कुरा। तर उहाँहरू बसुन्जेल कहिले पनि उहाँहरूले बोल्नुहुन्न। यो चोलेन्द्रको मात्रै कुरा होइन नि त, यो त अरूको पनि विषय हो। उहाँमाथि प्रत्यक्ष प्रमाणको रूपमा हाम्रो न्यायिक जगतमा दामोदर शर्मा प्रधान न्यायाधीश छँदाखेरिको निगाहबाट उहाँ न्यायाधीशमा आउनुभएको कारणले गर्दाखेरि त्यो गुण तिर्ने काम पटक पटक गर्नुभएको छ। भर्खरै अहिले हुन त सर्वोच्च अदालतमा विचाराधीन छ त्यो मुद्दा विचाराधीन विषयमा त बोल्न उपयुक्त हुँदैन। तर के त भन्दाखेरि अवस्थामा उहाँले जुन भन्नुभयो नि, पूर्व प्रधान न्यायाधीश रामकुमार शाहको छोरी रेणुका शाह के संविधान बमोजिमको योग्यता पुगेका थिए भन्ने क्वेसन उठिरहेका छन्। त्यस्ता क्वेसन उठेको व्यक्तिलाई उहाँले नियुक्ति गर्नुभयो। उहाँ अरूले भनेको हो कि उहाँले गर्नुभएको हो? प्रमाण यहाँ छ नि त। इट इज सफिसिएन्ट। उच्च अदालतको मुख्य न्यायाधीशदेखि मुद्दा फैसलाको सिफारिस गर्न सक्छ नि त बार पदाधिकारीहरूको। गलत कुरा हो। हामीले 76 साल मङ्सिर 4 गते मेरी हस्ताक्षरले न्याय परिषदलाई हामीले पत्र लेखेका छौँ। हरेक पटकको न्यायाधीश नियुक्तिमा खल्तीबाट न्यायाधीश नियुक्ति गर्ने, राजनीतिक भाग बन्नाको आधारमा नियुक्ति गर्ने, आर्थिक चलखेलको आधारमा नियुक्ति गर्ने, आफ्ना नाता गोताको आधारमा नियुक्ति गर्ने जुन प्रश्न उठिरहेका छन्, जसले गर्दाखेरि न्यायपालिका र न्यायपालिकाको न्यायाधीश नियुक्ति गर्ने न्याय परिषद पनि विवादमा सधैँभरि रहिरहेका स्थितिमा नेपाल बार एसोसिएसन एउटा संस्था हो जसले त्यो समस्या हल गर्नको लागि 76 साल मङ्सिर 4 गते पत्र लेखेका छ। 4-5 बुँदे पत्र लेखेका छौँ हामीले, मेरी हस्ताक्षर लेखेका छु। तपाईँले फेसबुकमा हेर्न सक्नुहुन्छ, सार्वजनिक छ। त्यहाँ हामीले के भनेका छौँ भन्दाखेरि यो न्यायाधीश नियुक्ति गर्ने दिनमा मात्रै खल्तीबाट भागभण्डा गरेर नियुक्ति गर्ने, आर्थिक चलखेलको आधारमा गर्ने भन्ने जो आरोप छ नहुन सक्ला। त्यसलाई रोक्नको लागि उपाय हामीले के दिएका छौँ भन्दाखेरि कानुनले रोस्टर राख्नु पर्दछ। त्यो रोस्टरमा रहेका व्यक्तिहरू मध्येबाट छानिनु पर्दछ, न्यायाधीश नियुक्ति गर्नु पर्दछ। उनीहरूमध्ये योग्य व्यक्तिलाई दिनुपर्दछ। त्यसको लागि एकजना नियुक्ति गर्नु छ भने एकको लागि 3 जना मान्छे रोस्टरबाट छानियोस्। त्यो 3 जना मध्येमा को उपयुक्त छ भन्नुभन्दा पनि को खराब छ, कतै हामीले निर्णय गर्न लागेको व्यक्तिमा खराब त आएन, हाम्रो अभिलेखबाट त राम्रो देख्यौँ तर खराब त छैन, त्यस्तो नहोस् भन्नको लागि सार्वजनिक गरोस्। 3 जना व्यक्तिहरूको सार्वजनिक गरोस्। त्यो सार्वजनिक गरेपछि स्टेक होल्डर, न्यायपालिकाको स्टेक होल्डरहरूले त्यसमध्ये कुनै खराब छ भने यो मान्छे खराब छ है प्लिज भने एटेन्सन ड्र गराउँछौँ। ड्र गराएपछि जे बाँकी रहन्छ, जुन राम्रा छन् त्यसमध्येमा न्याय परिषदले नियुक्ति गर्यो भने 3 जना मध्येमा एकजना नियुक्ति गर्यो भने उहाँकै मान्छे पनि पर्ला, केही फरक छैन। म अलिकति राखेँ। त्यस कारणले गर्दाखेरि त्यसो होस् भन्ने कुरा 76 साल मङ्सिर 4 गते भन्यो, उहाँले मान्नु भएन। अहिलेको न्याय परिषदले निर्देशिका बनाएर त्यो अनुसारको सूचना निस्कने जिल्ला न्यायाधीशको नियुक्ति भयो। 21 जनाको लागि 63 जनाको नाम, पहिला एप्लिकेन्टहरूको नाम, त्यसपछि 63 जनाको नाम, 63 मध्ये 21 नियुक्ति गर्ने काम। हाइकोर्टको लागि पनि अहिले फेरि आह्वान गर्यो। फर्स्ट क्लास विशेष श्रेणीदेखि लिएर वकिलसम्मको सबैले एप्लाई गरे। 270-80 जनाले एप्लाई गरे। अब त्यसमध्येको त्यो निर्देशिका अनुसार 1/3 27x3 81 जनाको नाम अब प्रकाश गर्ने होमवर्क गर्दैछ। भनेपछि अब त न्याय परिषदलाई चाहिँ दोष आउँदैन नि, तिमीहरूले खराब मान्छे छ भने भन न भनेर। तर उहाँले केही त व्यक्तिकै नाम उहाँले उल्लेख गर्नुभयो, पूर्णमान साक्यको उहाँले नाम, तत्कालीन बारका अध्यक्ष भनेको तपाईँ, महासचिव लगायतले न्यायाधीश माग गरेको भनेर त उहाँले प्रश्न भन्दै उहाँले भन्नुभयो त्यो चिज बिल्कुल आफू बस्नको लागि अरूलाई आक्षेप लगाएर आफू बस्न खोजिया हुन्, त्यो उहाँलाई नै झन् उल्टो प्रत्युत्पादक हुन्छ। हेर्नुहोस्
प्रत्युत्पादक हुन्छ त्यो विषयमा हामी क्लियर गर्न उही हाउसमा जान्छौँ। सबै बोलाएपछि जान्छौँ नि के रहेछ त भन्ने कुरा हामीले अपराध हामी माथिको ल बार काउन्सिलको कानुन व्यवसायीले के अरे हामी कानुन व्यवसायहरूले मुद्दा मिलाउनुको लागि भन्यो भने पनि आएका छन्, न्यायाधीश नियुक्तिको लागि भन्यो भनेका छन्। हाम्रो आचार संहिता छ, त्यो आचार संहिता प्रतिकूल कसैले काम गर्दछ भने न्यायपालिकाको नेतृत्वले ती कानुन व्यवसायको विरुद्धमा बार काउन्सिलमा जानकारी दिनु पर्दैन, खबर गर्नु पर्दैन होइन। जस्तो यही न्युज 24बाट एउटा भिडियो प्रसारण भयो जहाँ अधिवक्ता रुद्र पोखरेलले काठमाडौँ जिल्लाका न्यायाधीश कोइरालासँग चाहिँ बार्गेनिङ गरेको विषय नहुने भन्ने त हुँदैन रहेछ नि त मुद्दाको विषयमा। हो त म भन्दैछु नि त्यस किसिमको हुने रहेछ, त्यो भएको विषयमा न्याय परिषदले छानबिन गरिराखेको छ न्यायाधीशको सम्बन्धमा। कानुन व्यवसायको जो उल्लेख गर्नुभएको छ बार काउन्सिलले कारबाही सुरु गरिराखेको छ, छानबिन भइराखेको छ। सो द्याट कसैले मैले आफ्नो अधिकारभन्दा बढी मैले आचार संहिता प्रतिकूल काम गर्दछु भने तपाईँले पनि उजुर गर्न सक्नुहुन्छ। प्रधान न्यायाधीशले मात्र होइन, अझ उहाँ त प्रधान जिम्मेवारी भएको व्यक्ति, नेपाल बारको अध्यक्ष, सर्वोच्च बारको अध्यक्ष जस्ता मान्छेहरूको आचरणको सम्बन्धमा त एकदम राम्रो हुनुपर्दछ। त्यसको विरुद्ध त्यस किसिमको खराब गतिविधि यदि उहाँलाई लागेछ भने बार काउन्सिलमा किन दिनु भएन, त्यो गर्न सक्नुहुन्थ्यो उहाँ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठ, उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।